नेपालमा लोकप्रिय मानिने कुस्ती र ब्याडमिन्टन खेल भैरवमा जारी लुम्बिनी राष्ट्रिय महोत्सव 2079 पनि हुने भएको छ। महोत्सव आयोजक संस्था सिद्धार्थ उद्योग वाणिज्यसँग रूपन्देहीले खेल संस्कृतिको विकाससँगै दर्शकलाई थप मनोरञ्जन प्रदान गर्ने उद्देश्यले कुस्ती र ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेको जनाएको छ। महोत्सव स्थलमा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता हिम मङ्सिर 26-28 गतिसम्म 3 दिन हुनेछ। त्यस्तै जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता मङ्सिर 29 पौष 1 र 2 गते गरी 3 दिन हुनेछ। कुस्ती अन्तर्राष्ट्रिय स्तरको हुनेछ। कुस्तीमा नेपालीसँगै भारतीय चर्चित र ख्याति प्राप्त पहलवानहरूले प्रतिस्पर्धा गर्नेछन्। मेलामूल आयोजक समिति उपसंयोजक एवं संघका वरिष्ठ उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठको अनुसार अन्तर्राष्ट्रिय कुस्ती खेलमा प्रथम हुनेलाई 25,000, द्वितीयलाई 15,000 र तृतीयलाई 11,000 रुपियाँ साथै अन्य आकर्षक पुरस्कार प्रदान गरिनेछ। यस्तै जिल्ला स्तरीय ब्याडमिन्टन खेलमा प्रथम हुनेलाई 15,000, द्वितीयलाई 10,000 र तृतीयलाई 5,000 रुपियाँ प्रदान गरिनेछ। दुवै खेलका विजेतालाई नगद सहित ट्रफी र मेडल पनि प्रदान गरिने उहाँले बताउनुभयो। पौष 4 गतेसम्म सञ्चालन हुने महोत्सवमा अधिकभन्दा अधिक दर्शक वितरण प्रचार प्रसारलाई तीव्र पारिएको महोत्सवका प्रचार प्रसार समिति संयोजक कृष्ण प्रसाद खेमिरेले बताउनुभयो।